यदि हामीहरूले जक्रियाको पुस्तक 6:15 हेर्दछौँ भने परमप्रभुको वचनले यसरी भन्दछ, जो टाढा टाढामा छन् ती आएर परमप्रभुको मन्दिर बनाउन सघाउने छन् र सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरूका पठाउनु भएको हो भने तिमीहरूले जान्नेछौ, तिमीहरूले मन लगाएर परमप्रभु आफ्ना परमेश्वरको आज्ञा मान्यौ भनेदेखि सो हुनेछ। प्रिय मित्रहरू, यहुदी निर्वासितहरूले यरुसलेममा फर्केर मन्दिर निर्माण गर्नेछन् भने प्रभुले प्रतिज्ञा गर्नुभएको छ। तर परमप्रभुले यो प्रतिज्ञा शर्तसहित दिनुभएको छ। हाम्रो परमेश्वरका प्रतिज्ञाहरू प्राय सशर्त हुन्छन्। उहाँका आशिषहरू प्राप्त गर्नको लागि हामीले सदैव उहाँप्रति लगनशीलताका साथ परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि आज म यहाँहरूलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ र मैले परमप्रभुबाट आशिष प्राप्त गर्ने हो भने तपाईँ र मैले उहाँको आज्ञा पालना गर्न नछोडौँ। जय मसीह।